जापानमा विदेशी भएर कोठा खोज्न एकदमै गाह्रो छ अनि यदि कोठा पाइहालियो भने पनि अगाडि धेरै रकम तिर्नुपर्छ। हुन त अगाडिको पैसा सिकि किन अनि आत्मा किन लाग्दैन भनेर कति धेरै ठाउँमा भन्छन्, तर लास्टमा तिर्ने बेलामा चाहिँ 15-16 महिन क्लिनिङको यताउता चापीको गर्दा गर्दै पुगिहाल्छ। सो यो समस्यालाई अलिकति भए पनि समाधान गर्नको लागि आज म यस्तो कोठाहरू सोकाइ गर्छु जसमा तपाईँहरूलाई आत्मा किन लाग्दैन, अगाडिको पैसा तिर्नु पर्दैन, होसो निन चाहिँदैन, तपाईँहरूले गएर खियाकु गरेर बस्ने हो। यो भिडियो सुरु गर्नभन्दा अगाडि आई वुड लाइक थ्याङ्क आवर स्पोन्सर स्माइल्स मोबाइल रेमिटेन्स। मलाई थोरै समय दिनु है, यो पनि तपाईँहरूलाई एकदमै काम लाग्छ। मलाई धेरैजना विद्यार्थीहरूले नेपालमा पैसा पठाउँदा नदेखिने तरिकाले चाहिँ कसरी पठाउने भनेर सोध्नुहुन्छ। स्माइल्स मोबाइल रेमिटेन्स युज गर्नुभयो भने डाइरेक्ट अहिले 7-Elevenको एटिएममा क्युआर कोड युज गरेर आफ्नो स्माइल्स अकाउन्टमा पैसा जम्मा गर्न सक्नुहुन्छ अनि त्यही स्माइल्स अकाउन्टबाट डिरेक्टली नेपाल पैसा पठाउन सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईँहरूको चुचोमा चाहिँ पैसा पठाएको देखिँदैन, तर यसरी तपाईँहरूले क्युआर कोडबाट डिपोजिट गरेर पठाउनु भयो भने नर्मली देखिँदैन, उनीहरूले हेर्न पनि एकदमै खोतल्नु पर्छ। स्माइल्स सबै डेटा स्माइल्समा हुन्छ, तपाईँको ब्याङ्कमा हुँदैन, स्माइल्समा हुन्छ। त्यस कारणले जापानबाट पैसा नदेखिने तरिकाले पठाउनु छ भने स्माइल्सको क्युआर कोड फिचर युज गरेर तपाईँहरूले डिरेक्टली स्माइल्समा टपअप गरेर नेपाल पठाउन सक्नुहुन्छ। सो लेट्स गेट ब्याक टु द भिडियो। अब धेरैजनालाई थाहा भइसक्यो होला यो दान्चीको कुरा हो, अनि दान्चीमा बस्नको लागि इन्कम कम हुनुपर्छ, गभर्मेन्टमा एप्लाई गर्नुपर्छ भन्ने सोच्नुभयो होला। त्यस्तो होइन, हामीले नर्मल्ली दान्चीमा एप्लाई गर्न सकिन्छ। यसको लागि एउटा मात्रै कन्डिसन छ, के भन्दाखेरि तपाईँले त्यो रोजेको दान्चीको जति भाडा छ त्यसको डबल तपाईँको इन्कम हुनु पर्यो। यो हिसाब चाहिँ कसरी गर्ने भनेर मैले यस भिडियोमा भनेको छु, सो यो भिडियो नछुटाई लास्टसम्म हेर्नुहोला। अब यो हेर्नको लागि तपाईँलाई कहीँ पनि जानु पर्दैन, तपाईँले घरमै बसी बसी मोबाइलबाट हेर्न सक्नुहुन्छ अथवा ल्यापटपबाट हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई साँच्चैको त्यहाँ बस्न जानु मन लागेको छ भने आफैले गएर यो याकु चाहिँ गर्नुपर्छ। अनि अर्को बेस्ट कुरा के भन्दाखेरि, यदि तपाईँको इन्कम पुगेको छ भने तपाईँको रिजेक्ट भन्ने हुँदैन। अब यहाँ धेरैजनाले दान्ची त एकदमै कम इन्कम भएकोहरूले बस्ने हो, सस्तोमा सस्तो ठाउँ हो भनेर भन्नु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ 2.5 लाख अराउन्ड 3 लाखको दान्ची पनि हुन्छ। अब त्यस्तो भन्नेहरूलाई चाहिँ यो दान्ची चाहिँ सस्तो हो कि महँगो म फेरि एकचोटि सोध्न चाहन्छु। सो एज अ होल भन्दा दान्ची चाहिँ हेरी हेरी हुन्छ, तपाईँको ठाउँ अनुसार हुन्छ, एकीको नजिक छ कि टाढा छ कि, सबै हेरी हेरी हुन्छ। तपाईँले त्यो सबै हेरेर आफूलाई कुनमा मनपर्छ त्यसमा बस्न सक्नुहुन्छ। अब धेरै कुरा नगरिकन सिधै भिडियोतर्फ लागौँ है त। अब यो कस्तो खालको कोठा हो त, यसलाई चाहिँ युआर जिउताकु भन्छ अथवा युआर दान्ची पनि भन्छन् कति धेरैजनाले। सो अब म तपाईँहरूलाई आफ्नो ल्यापटपबाट यो कसरी हेर्ने भनेर देखाउँछु है त। सबैभन्दा पहिला तपाईँहरू गुगलमा जानुहोला, गुगलमा गइसकेपछि युआर दान्ची भनेर हान्नु होला होइन, अनि त्यसको चाहिँ तल चाहिँ अफिसियल होम पेज आउँछ। अनि त्यसमा होम पेजमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले यो युआर जिउताकुमा तपाईँहरूको क्याम्पेन चलिरहेको छ, कहिले भन्दा 2024-9/30 लागि है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ जापानको जुनसुकै ठाउँमा, धेरै जस्तो ठाउँमा चाहिँ तपाईँहरूको यो दान्ची चाहिँ भएको भएर तपाईँले कहाँ कहाँ हो हेर्न सक्नुहुन्छ है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ अब मलाई चाहिँ साइतामा भएको भएर साइतामा एकचोटि हेर्छु, क्याम्पेनमा छिरे म होइन। क्याम्पेनमा क्लिक गरिसकेपछि अब यसमा चाहिँ कुन कुन ठाउँमा चाहिँ अहिले क्याम्पेन चलेको छ भनेर देखाएको छ, साइतामा पनि क्याम्पेन रहेछ है। सो एकचोटि हामी साइतामा हेर्छौँ, अब केबाट हेर्ने, एकीबाट। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ धेरै जसोमा चाहिँ 00 छ, अब यहाँ एउटा तोबु निको सेनमा चाहिँ 9 बाँकी रहेछ है। अब यसरी चाहिँ कुन कुनमा क्याम्पेन छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ धेरै एकदमै छिटो भ्याइन्छ के, मान्छेहरूले यो लिइहाल्छ किन भन्दाखेरि सिकि किन चाहिन्न, केही पनि चाहिन्न होइन। अब त्यहाँ तपाईँहरूले हेर्नुभयो भने अब कुन कुन एकीमा कति कतिको छ भनेर देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 9 चाहिँ एउटै ठाउँमा रहेछ। यहाँ तपाईँले रुम देख्न सक्नुहुन्छ, यो चाहिँ 43,000 अराउन्ड 43,000 चाहिँ तपाईँहरूको 3 रुम, त्यसपछि एउटा डाइनिङ किचन छ, 3 छुट्टा छुट्टै रुम र एउटा डाइनिङ किचन 43,000। यो यस्तो चाहिँ तपाईँहरूले दान्चीमा पाउन सक्नुहुन्छ। यसमा चाहिँ सुरुमा तपाईँले कति तिर्नु परेन होइन, सुरुमा छिर्ने बेलामा तपाईँले कति तिर्नु पऱ्यो भन्दा त्यसको x2 तिर्नु पऱ्यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ 43,000 रहेछ। इन्टेरियर यस्तो छ, हेर्नु इन्टेरियर पनि एकदम राम्रो हुन्छ होइन। अनि यो भित्ता चाहिँ सिमेन्टको हुने भएर यताको उता सुनिँदैन, जस यस्तो दान्चीहरूमा बस्न जस राम्रै नै हुन्छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ इन्टेरियर यस्तो छ, तपाईँहरूले आफैले खोजेर आफ्नो नजिकको ठाउँको खोजेर गर्न सक्नुहुन्छ। यहाँ 3 रुम भएको अनि तपाईँहरूले सुरुमा चाहिँ जति भाडा हो त्यसको डबल मात्रै तिर्नु पर्यो छिर्ने बेलामा। यस्तो हुन्छ दान्चीमा तपाईँहरूले यसरी चाहिँ, यो चाहिँ क्याम्पेन च्युको हो होइन, क्याम्पेन च्युमा कहिलेकाहीँ थोरै हुन्छ यताउता, तर रियल अब क्याम्पेन बिनाको अरू पनि धेरै हुन्छन् जुन म तपाईँहरूलाई देखाउँछु एकछिनमा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ युआर भनेर तल नम्बर दिएको छ, त्यसमा चाहिँ तपाईँहरूले कल गर्न सक्नुहुन्छ। अब हामी चाहिँ क्याम्पेन बिनाको हेरिन्छ है। क्याम्पेन बिनाको लागि चाहिँ सबैभन्दा पहिला अगाडि जुन होम पेज छ त्यसमा हामी गइन्छ होइन। होम पेजमा गइसकेपछि माथि त क्याम्पेन भइहाल्यो, तल चाहिँ
क्लिक गर्नुभयो भने क्याम्पेन बिनाको चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अहिलेलाई चाहिँ हामी कहाँको हेर्ने भन्दा साइतामाकै हेरौं हैन, एकीकार सागासु अ क्याम्पेनको चाहिँ देखिदै देखेको थिएन, अहिले हेर्न क्याम्पेन बिना चाहिँ कति धेरै छ के। अब जस्तै अब म आफू बस्ने एरियातिरको हेर्छु हैन, जस्तै जेआर ताकासाकी सेन ताकासाकी जानी हैन, ओमिया सोमिया जानी, ओमियाबाट दुई स्टेशन हेरौँ है, किता आगे हो भन्ने ठाउँमा ओमिया पुग्नको लागि चाहिँ दुई स्टेसन, यदि तपाईँहरू साइतामा बस्नुहुन्छ भने तपाईँलाई थाहा छ किता आगेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ 50,000 छ। ओमियाबाट दुई स्टेसन यता भनेको किता आगेबाट तपाईँहरूको टोकियो स्टेसन पुग्नको लागि लगभग आधी घन्टा पनि लाग्दैन कि, आधी घन्टा जति लाग्छ कि। त्यस्तो ठाउँमा तपाईँहरूको 50,000 तिनवटा कोठा पाउन सक्नुहुन्छ। यो चाहिँ युआर दान्ची हो कि, अनि यसको लागि तपाईँहरू केही भर्न पनि पर्दैन, गएर यो याकु गर्ने हो। अनि योमा चाहिँ के छ भन्दाखेरि समस्या, तपाईँहरूको एकदमै छिटो भ्याइन्छ कि, मान्छेहरूलाई यसको बारेमा राम्रोसँग थाहा छैन, जसलाई थाहा छ उसले सेयर गर्दैन होइन। अब चाहिँ हामी होइन यो टोकियोतिर चाहिँ कति पर्दो रहेछ त्यो हेर्छौँ है त। अब म चाहिँ टोकियोको एउटा ऱ्यान्डम ठाउँमा हेर्छु होइन, त्यहाँ चाहिँ कति पर्दो रहेछ हामी हेरौँला है। अब जस्तै यहाँ तपाईँहरू कति धेरै सेनहरू देख्न सक्नुहुन्छ, कुनैमा सस्तो हुन्छ कुनैमा महँगो हुन्छ, तपाईँले सबै हेर्नु होला है। अब यहाँ मैले एउटा ऱ्यान्डम एकी रोजेर हेर्छु है त, टोकियोमा गएर जेआर यामानोतो सेनमा गएर, यो यामानोतो सेन भनेको त एकदमै एक्सपेन्सिभ एरिया हो नि त, त्यहाँ गएर तपाईँहरूले देख्न सक्नुहुन्छ सिनागावा एरिया जतासुकै छ नि त। यो एरियाको हेर्नु है, एकदम डेड सेन्टरतिर चाहिँ तपाईँहरूको 2,74,700 लेखेको छ, त्यही हो रुम तिनवटा, त्यही हो सबै त्यही हो। जस्ट दान्चीको काताची अलिकति फरक छ, दान्चीको सिस्टम अलिकति फरक छ होइन, त्यस कारण जति सहरको नजिक नजिक गयो त्यति बढ्दै जान्छ। तर मैले अहिले भने नि टोकियो स्टेसन जानभन्दा आधी घन्टा टाढा भयो भने एकदमै सस्तो पुग्छ क्या। यहाँ हेर्नु न टोकियोको बिचमा चाहिँ 2,74,000 अराउन्ड 3,00,000 छ, त्यहाँ चाहिँ टोकियोबाट आधा घन्टामा चाहिँ तपाईँहरूको 50,000 थियो। अब यहाँ चिबामा हेरौँ है, चिबाको तपाईँको फुनाबासीतिर हेरौँ है, चिबाको फुनाबासीमा तपाईँहरूले यहाँ हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 51,52,53 गरेर टोटल गरेर 54,55,000 चाहिँ 1,2,3 कोठा, 55,000 कोठा चिबाको फुनाबासीमा, डाइनिङ पनि छुट्टै छ। यसरी चाहिँ तपाईँहरूले यसरी सस्तो लिन पाउनुहुन्छ। अनि यदि तपाईँहरूलाई यो चाहिएको छ भने तपाईँहरूले फोन गरेर यो याकु गर्नुभयो भने अब तपाईँले तपाईँकै हुन्छ कि, तपाईँले फोन गरेर यो याकु गर्नुभयो भने यो चाहिँ होम पेजमा नदेखिन बनाइदिन्छन्, अनि त्यसपछि तपाईँले उहाँ गएर त्यो लिने हो। यहाँ तलको नम्बर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी एकदमै सजिलो छ, आत्मा किन्छ कि किन छैन केही पनि होसो निन चाहिँदैन होइन, एकदमै आनन्द छ क्या। विदेशी देशी मतलब भएन, गएर बस्ने मात्रै हो होइन। अनि सुरुमा चाहिँ तपाईँहरूले यसको 55,000 हो भने भाडा तपाईँले सुरुमा 1,10,000 दिनु पर्छ, त्यो भनेको एक महिनाको भाडा र 55,000 एक्स्ट्रा। अनि त्यो 55,000 चाहिँ तपाईँहरूले निस्किने बेलामा पाउनुहुन्छ सबै फिर्ता। यही नै हो, एकदमै राम्रो छ होइन विदेशीहरूको लागि। यदि तपाईँहरूले कोठा पाउनु भएको छैन भने यो युआर दान्ची खोजेर एकचोटि हेर्नु होला। अनि मैले भिडियोको सुरुमा यसको लागि एउटा कन्डिसन छ भनेर भनेको थिएँ, जो जसले भिडियो अलिकति हेरेर ल मलाई थाहा भयो भनेर जानुमा उहाँहरूलाई त अब पछि वहीँ गएपछि थाहा हुन्छ। जो जसले यो भिडियो चाहिँ लास्टसम्म हेर्नुभएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईँहरू युआर दान्ची यो युआर दान्चीमा बस्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जुन जुन एरिया हो त्यो एरियामा हेर्न सक्नुहुन्छ। अनि युआर दान्चीको रुल चाहिँ के छ भन्दाखेरि, तपाईँको जस्तै 50,000 रुम छ भने तपाईँले 50,000 × 2 कति भयो 1,00,000 भयो होइन, 1,00,000 × 12 भने कति भयो 12,00,000 भयो, 12,00,000 × 2 कति भयो 24,00,000। एक वर्षमा तपाईँको नेन्स्यु चाहिँ 24,00,000 कति हुनुपर्छ। यदि तपाईँ 50,000 दान्चीमा बस्न चाहनुहुन्छ भने तपाईँहरूको नेन्स्यु चाहिँ 240-250 माथि हुनुपर्छ, यसरी हिसाब गर्ने है। अब जति दान्चीको भ्यालु बढ्दै गयो त्यति चाहिँ तपाईँहरूको स्यालेरी चाहिँ त्यति नै बढी हुँदै हुँदै हुनुपर्छ क्या त्यसमा छिर्नको लागि। तर म नर्मली चाहिँ के भन्छु भन्दाखेरि, टोकियोको डेथ सेन्टरमा माथि एकदमै सिटी एरियामा बस्नुभन्दा त्यहाँभन्दा आधी घन्टा अलिकति टाढा, टोकियोभन्दा आधी घन्टा टाढा होइन 50,000-40,000-50,000 दान्ची अवश्य पाउनुहुन्छ होइन। अनि अर्को दान्चीको अर्को नराम्रो पछि के छ भन्दाखेरि, यो चाहिँ एकीबाट चाहिँ अलिकति टाढा हुन्छ कि, लगभग साइकलमा 10-15 मिनट होइन, अथवा बसमा 10-15 मिनट, त्यहाँभन्दा बढी टाढा त हुँदैन, साइकलमा 10-15 मिनट चाहिँ टाढा हुन्छ। त्यही नै यसको अब डिसएडभान्टेज भनौँ न। सो यदि तपाईँहरूलाई कोठा पाउन एकदमै गाह्रो भइरहेको छ भने तपाईँहरूले दान्ची ट्राई गर्न सक्नुहुन्छ। स्टुडेन्ट होस् या जोसुकै होस् सबैले पाउँछ के, जस्ट तपाईँको नेन्स्यु चाहिँ त्यो वार्षिक आमदानी चाहिँ तपाईँहरूको त्यो कोठा भाडा इन्टु कोठा भाडाको डबल हुनु पऱ्यो। अहिले मैले हिसाब सिकाएँ नि, जोसुकै होस् सबैले पाउँछ। हस् त आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने, यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै भिडियोहरू लिएर आइराखेको छु अनि आइराख्नेछु। टिल देन सी या।